नमस्कार, बागेश्वरी टेलिभिजनमा स्वागत छ। म लक्ष्मी तिमल्सना। आज प्रजातन्त्र दिवस। 2007 सालको क्रान्तिको सफलतापछि प्रजातन्त्र दिवसलाई हरेक नेपालीले एउटा उत्सवका रूपमा मनाउँदै आएका छन्। आज हामीले प्रजातन्त्र दिवस, यसको सार्थकता र नेपाली जनताको प्रजातन्त्र दिवसप्रतिको दृष्टिकोण के छ भन्ने विषयमा खोतल्ने प्रयास गरेका छौँ। जनताले अपेक्षा गरे अनुसार प्रजातन्त्रको प्रत्याभूति हुन नसकेको सरकारवालाहरूको ठम्याई छ। एकातर्फ जनतामा छाएको निराशा छँदैछ, अर्कोतर्फ विभिन्न राजनैतिक दलका नेता कार्यकर्ता पनि निराशा चिर्नका लागि सरकार र राजनैतिक दलहरूले अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्छन्। 2007 साल फागुन 7 गतेदेखि वर्षेनी प्रजातन्त्र दिवस त हामीले मनाउँदै आएका छौँ, तर यति लामो समयमा प्रजातन्त्रका उपलब्धिहरू किन संस्थागत हुन सकेनन् र त्यसको लाभ जनताले उठाउन किन सकेनन् भन्ने विषयमा निर्मम समीक्षा गर्नुपर्ने बेला आइसकेको छ। आज प्रजातन्त्र दिवस मनाउन तामझामका साथ कार्यक्रम पनि सञ्चालन भए। सरकारले फागुन 7 गते सार्वजनिक बिदा पनि दिने गरेको छ, तर जनता प्रजातन्त्र दिवस मनाउन उत्साही बन्न सकेका छैनन्। यो किन होला भन्ने प्रश्नको जवाफ खोज्न हामीले बाँके जिल्लाका विभिन्न राजनैतिक दलका नेतृत्व तहलाई प्रश्न गरेका थियौँ। प्रजातन्त्र दिवसको महत्त्वबारे सबैले व्याख्या त गर्छन्, यद्यपि तत्कालीन अवस्थाको परिवर्तनले देखाएको बाटोमा हिँड्न भने कोही तयार छैनन्। प्रजातन्त्र दिवस मनाइरहँदा शासन व्यवस्था फेरिए पनि शासकीय प्रवृत्ति फेरिन नसक्दा अपेक्षाकृत रूपमा जनताले प्रजातन्त्रको अनुभूति गर्न नसकेको नागरिक समाजको बुझाइ छ। जनताले महसुस गर्ने खालको जनआधार अहिले पनि प्रजातन्त्रको रूपमा चाहिँ महसुस गर्न सकेका छैनन्। यो हामीलाई चाहिँ दुःख लाग्दो कुरा छ। सरकारले जुन किसिमले पुँजीगत कुराको चाहिँ योजनाहरू ल्याउनु पर्ने थियो, दिगो योजना आउनु पर्ने थियो, त्यो पनि आउन सकेको छैन। त्यसका अधिकांश देशलाई धान्ने एउटा युवा पङ्क्ति देश छोडेर बाहिर चाहिँ आफ्नो भविष्य खोजिरहेका छन्। यो विषयमा सम्बन्धित सरकारले चाहिँ बोलिदिनु पर्थ्यो, नीति ल्याउनु पर्ने थियो। आज पुँजीगतको चाहिँ सरकारको आर्थिक वर्षको चाहिँ चौथो तेस्रो पुगेर चौथो लाग्ने अवस्थामा पनि जब नयाँ योजना बनाउने कुरा भइरहेको छ, त्यसमा पनि राज्यले पुँजीगत खर्च गर्न सकेको छैन। यो के हो त भन्ने कुरा खोजेको विषय भएको छ। साँच्चै जनताले आज शहीदहरूले आफ्नो जीवन आहुति दिएर देश र जनताको लागि जुन किसिमले गर्वका साथ उनीहरूले दिएको आहुतिको पनि सही मूल्याङ्कन भएको जस्तो चाहिँ भएको छैन। अब केही पनि नभएको त भन्न मिल्दैन, होइन? थुप्रै हिजोको दिनभन्दा धेरै अगाडि आइसकेको छ, तर पनि यति हुँदाहुँदै पनि अझै थुप्रै गर्न चाहिँ बाँकी छ। किनभने अहिले पनि अब थुप्रै युवा पङ्क्तिहरू विदेशिएको छ। हाम्रो हिजो भएका कल कारखाना, हिजो पञ्चायती व्यवस्थामा भएको कल कारखानाहरू पनि अहिले बन्द भएको अवस्था छ नि त। यो बन्दको अवस्थाले गर्दा त्यहाँ रोजगार, जति युवाहरूले रोजगार पाइरहेको अवस्था छैन, उनीहरू रोजगारकै लागि खाडीमुलुक जानु परेको अवस्था छ हजारौँ युवाहरू। त्यसलाई रोकिएर हाम्रै देशमा कल कारखानाहरू उद्योगहरू खोल्न सक्यो भने मात्रै यो प्रजातन्त्र, यो लोकतन्त्र, यो गणतन्त्रको चाहिँ अलिकति र अहिले अब प्रजातन्त्र आइसकेपछि जुन व्यक्तिको बोल्ने अधिकार, लेख्ने अधिकार, विभिन्न स्वतन्त्रता कुराहरूको जुन आनन्द भएको थियो प्रजातन्त्र आएपछि त्यो कुराहरू प्राप्त गरेका छन्। तर अब के छ भने जनताले चाहे जस्तो किसिमको चाहे थियो कि अब प्रजातन्त्र आएपछि एकदम धेरै कुराहरू सहज होला, अब त्यो के छ विभिन्न कारणले गर्दाखेरि त्यो परिस्थिति बन्न सकिराखेको छैन। मान्छेहरूले के छ भने अहिले पनि जुन हिसाबको मान्छेको एउटा एक्सपेक्टेसन थियो कि प्रजातन्त्र आएपछि सबैलाई पुरा एकदम त्यो आर्थिक हिसाबले सबै हिसाबले एकदम सम्पन्न हुन्छ, विकास हुन्छ, अब त्यो कुरामा चाहे जतिको त भइराखेको छैन। अब त्यसको लागि यो राजनीतिक दलहरू छन् सबै के छ भने अब जनताको अहिले यहाँ अहिले जनताहरूको सरकारले नै गर्नुपर्ने कुरा थियो। यसलाई अलिकति यो आज प्रजातन्त्र दिवस हो यसरी पहिला जस्तै मनाऊ भने अब जनताले पनि त्यसरी नै मनाउँथ्यो होला। अब यसलाई कसरी उनीहरूले सरकारले यसलाई कसरी लियो, जनताले नै त्यसरी लिन्छ, सरकारले नै गाइड गर्नुपर्ने कुराहरू। अब त्यसमा चाहिँ नि कम्फोर्टेबली गाइड नगरेको भएर सबैले नमनाएको हो कि? प्रजातन्त्र स्थापनाको शताब्दीको संघारमा आइपुग्दा दलहरूले मुलुकलाई स्थायित्व र विकासको बाटोमा अघि बढाउन सकेनन्।
2046 सालको जनआन्दोलनदेखि लोकतन्त्र हुँदै गणतन्त्रसम्मको यात्रा तय गरिसक्दा पनि नेपालका राजनैतिक दलहरूमा लोकतान्त्रिक चरित्र झन कमजोर हुँदै गएको हो कि भन्ने आभास हुन थालेको छ। आम जनतालाई प्रजातन्त्र अनुभूत गराउन पनि उनीहरू चुकेको विषय थप चिन्ताको विषय हो। तर विडम्बना के भइराखेको छ भने देशको अहिलेको परिस्थिति हेर्दाखेरि हामी प्रजातन्त्र दिवस त मनाउने गरेका छौँ तर नेपाली जनताले प्रजातन्त्रको प्रत्याभूति गर्न पाएको छैन त्यो हामीले फिलिङ गरेका छौँ। वास्तवमा डेफिनेटली भन्नुपर्दाखेरि 46 सालपछि हामी ठुला दलहरू सत्तामा बस्यौँ तर 46 सालदेखि अहिले 80 सालसम्म आउँदाखेरि लोकतन्त्रको गणतन्त्रको जनजीविकाको र हामीले चाहिँ नेपाली जनताले प्रत्याभूति दिन सकेनौँ। प्रजातन्त्रलाई जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्न नपाएको बहस एकातिर भइरहँदा प्रजातन्त्रले आम जनतालाई धेरै कुरा दिएको छ भन्ने जमात पनि उत्तिकै छ। अहिलेको परिस्थितिमा सबै कुरा नकारात्मक दृष्टिकोणबाट हेर्न नहुने बुझाइ उनीहरूको छ। लाग्छ विगत सम्झिने हो भने र विगत इतिहास पल्टाउने हो भने धेरै कुरामा स्वास्थ्य शिक्षा रोजगारी विकासका कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ आमूल परिवर्तनहरू आएका छन्। जनताको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै मुख्यतः प्रमुख राजनीतिक दलहरूमाथि गम्भीर बहसको थालनी हुँदैछ। मुलुकलाई स्थायित्व र विकासको बाटोमा लैजानका लागि दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ तर यो प्रतिबद्धता व्यक्त गरेर मात्र हुँदैन, यसलाई व्यवहारमा कार्यान्वयन गर्नेतर्फ सबै सरकारवालाहरू प्रतिबद्ध र जवाफदेही हुन आवश्यक छ। त्यसो भयो भने प्रजातान्त्रिक योद्धाहरूको सपना पूरा हुनुका साथै प्रजातन्त्र दिवस मनाउनुको सार्थकता पनि रहनेछ। जनताले त्यो साँच्चीकै हो भने जुन अनुसारले यो व्यवस्था फेरिएको थियो त्यो अनुसारले चाहिँ जनता आम जनता खुसी छैन। त्यो किन खुसी छैन कि चाहिँ हामी चाहिँ घर घरमा सरकार र कानुन हामी देशमा यत्रो कानुन बनाइसकेका छौँ, नुन नबनाउन सक्ने देशमा चाहिँ कानुन थुप्रै बनाइसकेका छौँ अनि त्यो कानुनले चाहिँ त्यो जनतासम्म अहिले हामी त्यो जनताले के दिन सकेका छौँ भने त्यो प्रष्ट कुनै सरकारसँग चाहिँ नीति छैन, न स्थानीय सरकारसँग छ, न प्रदेश सरकारसँग छ, न केन्द्र सरकारसँग छ। 2007 सालको प्रजातन्त्र, 2046 सालको जनआन्दोलन, 2062-63 को आन्दोलन र त्यसबाट प्राप्त भएको लोकतन्त्र र गणतन्त्र हुँदै आजका दिनसम्म आइपुग्दा राजनैतिक रूपमा जनतालाई धेरै उपलब्धि प्राप्त भएको छ। तर जनताको दैनिक जीवन र जनजीविकाको सन्दर्भमा अझ धेरै काम हुन बाँकी छ। जनताले प्रजातन्त्रपछि प्राप्त गर्ने स्वतन्त्रता मात्र नभई आर्थिक, सामाजिक र व्यक्तिगत अधिकारहरू प्राप्त गर्ने सन्दर्भमा पनि राज्यले काम गर्यो भने मात्रै वास्तविक प्रजातन्त्र दिवस मनाउनुको औचित्य पुष्टि हुन सक्छ। वर्तमान सरकारले पनि त्यसतर्फ पहल कदमी थालोस्। प्रजातन्त्र दिवसको हार्दिक शुभकामना। एकतन्त्रीय जहानिया राणा शासनको अन्त्य र राज्यको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै विभिन्न आन्दोलनहरूबाट प्राप्त प्रजातन्त्रलाई संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। यस विषयमा राज्य सञ्चालक तथा सरकारवाला सबै गम्भीर भएर लाग्न आवश्यक छ। एकतन्त्रीय जहानिया राणा शासनको अन्त्य र प्रजातन्त्र प्राप्तिका लागि योगदान दिनुभएका सबैलाई हार्दिक धन्यवाद सहित प्रजातन्त्र दिवसको हार्दिक शुभकामना।